लायन्स क्लब अफ सैन्य महिला मलबलाको आयोजना तथा श्री बुद्ध इङ्ग्लिस स्कुलको व्यवस्थापनमा डिजिटल शिक्षा सम्भावना र चुनौती शीर्षकमा आयोजित वक्तृत्व कला प्रतियोगिता गत शुक्रबार भव्य रूपमा सम्पन्न भएको छ। उक्त प्रतियोगितामा 21 विद्यालयका विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रम लायन्स क्लब अफ सैन्य महिला मलबलाका अध्यक्ष जीवन घिमिरेज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो भने कार्यक्रमको समग्र संयोजन श्री बुद्ध इङ्ग्लिस स्कुलका प्रधानाध्यापक लेखनाथ गैरेज्यूले गर्नुभएको थियो। प्रतियोगिताको नतिजाअनुसार प्रथम सैन्य महिला मेमोरियल एकाडेमी, द्वितीय श्री रामापुर माध्यमिक विद्यालय, तृतीय प्रभात इङ्ग्लिस बोर्डिङ स्कुल, सान्त्वना श्री बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुल डिजिटल युगमा शिक्षाको महत्त्व, सम्भावना र चुनौतीलाई सशक्त ढङ्गले प्रस्तुत गर्दै प्रतियोगितालाई सफल बनाउने सम्पूर्ण सहभागी विद्यालय, विद्यार्थी, निर्णायक मण्डल तथा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै सहभागी सबै टिमहरूलाई आगामी शैक्षिक यात्राका लागि उज्जवल भविष्य र निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय बुद्ध।